ओके गुड मर्निङ अल अफ यु। अघिल्लो क्लासमा हामीले अ, यो क्वान्टम नम्बर अब हामी पढ्ने भन्ने कुरा गरेर छोडेका थियौँ। आज हामी क्वान्टम नम्बर्सको बारेमा डिस्कसन गर्छौँ। हिजोको क्लासको रेकर्डिङहरू हाम्रो युट्युबमा पनि भेटिन्छ। That's PM1 and PM3. ब्याच PM1 PM3मा हामीले अपलोड गरिसकेका छौँ होइन त? ब्याच PM1 PM3 भन्नेमा यो नेमको एपमा जाने अनि ब्याच PM1 PM3 भन्ने छ। PM1 PM3 भन्नेमा यो छ है। ब्याच PM1 PM3 भन्नेमा यो छ। ल क्वान्टम नम्बर्स भनेको के त भन्दा यो भनेको के हो त भन्दा जस्तो ल आयो है मेरो स्क्रिन। ओके गुड। ल जस्तो तिमीलाई कसैले ठेगाना सोध्यो भने मेरो घर यहाँ, मेरो यो गाउँपालिका यो, महानगरपालिका यो, नगरपालिका यो भनेर हामी लेख्छौँ नि, त्यो भन्ने के हो त क्वान्टम नम्बर्स हो। कुनै सेट अफ 4 नम्बर्स हो टु एड्रेस इलेक्ट्रोन। इलेक्ट्रोनलाई एड्रेस गर्नको लागि जुन हामीले नम्बर्सको युज गर्ने गर्छौँ त्यसैलाई हामीले के भन्ने गरिन्छ त क्वान्टम नम्बर्स भन्ने गरिन्छ। क्वान्टम नम्बर्स भनेको इट इज द सेट अफ 4 नम्बर्स। इट इज द सेट अफ 4 नम्बर्स। इट इज द सेट अफ 4 नम्बर्स। सेट अफ 4 नम्बर्स। 4 नम्बर्स। It is the set of 4 numbers to address electron. Used to address electron. एड्रेस इलेक्ट्रोन। इलेक्ट्रोनलाई एड्रेस गर्नको लागि जुन हामीले सेट अफ 4 क्वान्टम नम्बर युज गर्ने गर्छौँ, सेट अफ 4 नम्बर्स युज गर्ने गर्छौँ, त्यसैलाई हामीले के भन्न पाइन्छ त भन्दा क्वान्टम नम्बर्स भन्न पाइन्छ। इट डिस्क्राइब्स द पोजिसन अफ इलेक्ट्रोन इन एन एटम। इट डिस्क्राइब्स द पोजिसन अफ इलेक्ट्रोन, the position of electron in an atom. It describes the position of electron in an atom. भनेपछि हामीले कतिवटा क्वान्टम नम्बर युज गर्छौँ भन्दाखेरि देयर आर 4 क्वान्टम नम्बर्स। हामीले कतिवटा क्वान्टम नम्बर्स युज गर्ने गर्छौँ भन्दाखेरि 4 क्वान्टम नम्बर्स, 4वटा क्वान्टम नम्बर्स युज गर्ने गर्छौँ। 4वटा क्वान्टम नम्बर्स युज गर्ने गर्छौँ। त्यो 4वटा क्वान्टम नम्बर्स भनेको के त भन्दाखेरि एउटा हुन्छ हाम्रो प्रिन्सिपल क्वान्टम नम्बर, प्रिन्सिपल क्वान्टम नम्बर अनि कसले दिएको भन्ने कुरा पनि लेखौँ। प्रिन्सिपल क्वान्टम नम्बर इज गिभन बाई बोहर। प्रिन्सिपल क्वान्टम नम्बर बोहर भन्ने साइन्टिस्टले दिएको हो भने यो प्रिन्सिपल क्वान्टम नम्बरले केलाई इन्डिकेट गर्छ त भन्दाखेरि इट डिस्क्राइब्स अबाउट द सेल। यसले प्रिन्सिपल क्वान्टम नम्बरले सेलको बारेमा कुरा गर्छ। प्रिन्सिपल क्वान्टम नम्बरले अर्बिटको बारेमा कुरा गर्छ, अर्बिटको बारेमा कुरा गर्छ। त्यस्तै गरी इट गिभ्स इन्फर्मेसन अबाउट द इनर्जी एन्ड साइज अफ द सेल अर अर्बिट। इनर्जी अर साइज अफ द सेल अफ द अर द अर्बिटको बारेमा एक्सप्लेनेसन गर्छ। यो भयो प्रिन्सिपल क्वान्टम नम्बर्स भयो। त्यस्तै गरी नेक्स्टमा हुन्छ एजिमुथल क्वान्टम नम्बर। प्रिन्सिपल क्वान्टम नम्बरलाई हामीले एनले डिनोसन गरिन्छ भने एजिमुथल क्वान्टम नम्बरलाई हामीले एजिमुथल क्वान्टम नम्बरलाई हामीले केले डिनोसन गर्ने त भन्दा एलले डिनोसन गर्ने। which was given by the scientist। कसले दिएको एजिमुथल क्वान्टम नम्बर? एजिमुथल क्वान्टम नम्बर कसले दिएको भनौ त मलाई? एजिमुथल क्वान्टम नम्बर वाज गिभन बाय द साइन्टिस्ट समरफेल्ड। यो चाहिँ कसले दिएको त भन्दा समरफेल्डले दिएको हो। एजिमुथल क्वान्टम नम्बर वाज गिभन बाय द साइन्टिस्ट समरफेल्ड भन्ने साइन्टिस्टले दिएको हो। एजिमुथल क्वान्टम नम्बरले के को बारेमा एक्सप्लेन गर्छ भन्दा सबसेलको बारेमा इन्फर्मेसन दिन्छ। यसले सबसेलको बारेमा यसले डिस्क्राइब गर्छ। अनि त्यस्तै गरी इट एक्सप्लेन्स अबाउट द सेप एन्ड नोटेसन अफ द सबसेल। सेप एन्ड नोटेसन अफ द सबसेल, नोटेसनको बारेमा पनि यसले के गर्नेछ? एक्सप्लेन गर्नेछ। सेल एन्ड नोटेसन अफ सबसेलको बारेमा पनि यसले एक्सप्लेन गर्नेछ। यो भयो सेकेन्डमा एजिमुथल क्वान्टम नम्बर।
थर्डमा कुन छ त हामीसँग? थर्ड वान इज, थर्ड नम्बरमा छ हामीसँग म्याग्नेटिक क्वान्टम नम्बर m छ। म्याग्नेटिक क्वान्टम नम्बर, म्याग्नेटिक क्वान्टम नम्बर m छ। म्याग्नेटिक क्वान्टम नम्बर m छ। magnetic quantum number magnetic quantum number was given by the scientist Lande। ल्यान्डे भन्ने साइन्टिस्टले म्याग्नेटिक क्वान्टम नम्बर दिएका हुन्। ल्यान्डे भन्ने साइन्टिस्टले म्याग्नेटिक क्वान्टम नम्बर दिएका हुन् भने यो म्याग्नेटिक क्वान्टम नम्बरले के को बारेमा एक्सप्लेन गर्छ त भन्दाखेरि इट एक्सप्लेन्स अबाउट द अर्बिटलको बारेमा। यसले अर्बिटलको बारेमा एक्सप्लेन गर्नेछ। यसले अर्बिटलको बारेमा एक्सप्लेन गर्नेछ। अर्बिटलको बारेमा एक्सप्लेन गर्नेछ। यसले ओरिएन्टेसन अफ इलेक्ट्रोनको बारेमा पनि एक्सप्लेन गर्नेछ। इट गिव्स इन्फर्मेसन अबाउट द अर्बिटल, which gives orientation of the electron। ओरिएन्टेसन अफ इलेक्ट्रोनको बारेमा यसले एक्सप्लेन गर्नेछ। त्यस्तै गरी अर्को छ हामीसँग स्पिन क्वान्टम नम्बर। नम्बर फोर्थ वान इज स्पिन क्वान्टम नम्बर। स्पिन क्वान्टम नम्बर, स्पिन क्वान्टम नम्बरलाई हामीले के डिनोसन गर्ने त भन्दा यसले डिनोसन गर्ने। यो स्पिन क्वान्टम नम्बर कसले दिएको त भन्दाखेरि इट वाज गिवन बाइ द साइन्टिस्ट युएचएलइएन युलेनबेक एन्ड गौड स्मिथ भन्ने साइन्टिस्टले दिएका हुन्। गौड स्मिथ भन्ने साइन्टिस्टले यो स्पिन क्वान्टम नम्बरको बारेमा एक्सप्लेन गरे हुन्। अनि यो स्पिन क्वान्टम नम्बरले जस्ट के को बारेमा एक्सप्लेन गर्छ त भन्दाखेरि यसले स्पिनिङ अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ। यसले के को बारेमा एक्सप्लेन गर्छ त भन्दाखेरि यसले स्पिनिङ अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ। युलेनबेक एन्ड गौड स्मिथले दिएका हुन्। यसले चाहिँ स्पिनिङ अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ। स्पिनिङ अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ। स्पिनिङको बारेमा इन्फर्मेसन दिन्छ अथवा यसले चाहिँ स्पिनिङ अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ। स्पिनिङ अफ इलेक्ट्रोनको बारेमा यसले एक्सप्लेन गर्छ। स्पिन क्वान्टम नम्बर वाज गिवन बाई युलेनबेक एन्ड गौड स्मिथ। इट एक्सप्लेन्स अबाउट द स्पिनिङ अफ द इलेक्ट्रोन। अब हामीलाई हरेकलाई इच एन्ड एभ्रीलाई हामीले डिस्कसन गरौँ। प्रिन्सिपल क्वान्टम नम्बरको बारेमा अलिकति हामी डिटेल डिस्कसन इन्फर्मेसन गेन गरौँ। एजिमुथल क्वान्टम नम्बरको बारेमा, म्याग्नेटिक क्वान्टम नम्बरको बारेमा र स्पिन क्वान्टम नम्बरको बारेमा हामी अलिकति अब यसलाई डिस्क्राइब गरौँ, फर्दर यसलाई एक्सप्लेनेसन गरौँ। एजिमुथल क्वान्टम नम्बरले नोटेसनको बारेमा एक्सप्लेन गर्छ भन्नुको अर्थ कुन ब्लकको कुन हो यो, एस हो कि यसमा चाहिँ एस सबसेल हो कि पी सबसेल हो कि डी सबसेल हो कि एफ सबसेल हो भन्ने बारेमा यसले एक्सप्लेनेसन गर्ने भयो नि त। नोटेसनको बारेमा यसले एक्सप्लेनेसन गर्छ, कस्तो नोटेसन राख्ने भन्ने कुरा यसले दिन्छ भन्ने कुरा मैले यहाँनिर भने। युलेनबेक एन्ड गौड स्मिथ। भयो। अब जाउँ नेक्स्टमा। हामी फर्स्टमा हामी जान्छौँ प्रिन्सिपल क्वान्टम नम्बरको बारेमा एक्सप्लेन गर्न। हामी फर्स्टमा जान्छौँ प्रिन्सिपल क्वान्टम नम्बरको बारेमा एक्सप्लेन गर्न। प्रिन्सिपल क्वान्टम नम्बर, प्रिन्सिपल क्वान्टम नम्बरको बारेमा हामी एक्सप्लेनेसन गरौँ। प्रिन्सिपल क्वान्टम नम्बरलाई हामीले के डिनोसन गर्ने त? एन भन्ने नम्बरले डिनोसन गर्ने। प्रिन्सिपल क्वान्टम नम्बर इज डिनोटेड बाइ द सिम्बल एन। एन भन्ने नम्बरले प्रिन्सिपल क्वान्टम नम्बरलाई हामीले डिस्कसन गर्न पाइनेछ। प्रिन्सिपल क्वान्टम नम्बरले के को बारेमा डिस्क्राइब गर्छ त भन्दाखेरि प्रिन्सिपल क्वान्टम नम्बर इट डिस्क्राइब्स अबाउट द सेल अर इट डिस्क्राइब्स अबाउट द इट डिस्क्राइब्स about cell or orbit or energy level or stationary states, energy level or stationary states or stationary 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 states। यसले प्रिन्सिपल क्वान्टम नम्बर डिस्क्राइब्स अबाउट द सेल अर अर्बिट अर इनर्जी लेभल अर स्टेसनरी स्टेट्स। यसले यसको बारेमा एक्सप्लेनेसन गर्नेछ। एनको भ्यालु जुन हामीले बोर्स एटोमिक मोडलमा पनि कुरा गरेका थियौँ, एनको भ्यालु कति हुनसक्छ? 1 हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ, 4 हुनसक्छ, अप टु डट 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 कतिसम्म हुन सक्नेछ भन्दा इन्फिनिटीसम्म हुन सक्नेछ। यो कुन सेलको नाम, यो सेलको नाम के हुन्छ भन्दा एनको भ्यालु 1 भयो भने यो सेललाई हामीले के भन्ने त? के सेल भन्ने, 2 भयो भने एल सेल भन्ने, 3 भयो भने एम सेल भन्ने, 4 भयो भने एन सेल भन्ने, अनि डट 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 भइहाल्यो। त्यस्तै गरी
यो हाम्रो प्रिन्सिपल क्वान्टम नम्बरले फर्दर के को बारेमा एक्सप्लेनेसन गर्छ त भन्दा इट डिफाइन्स द इट डिफाइन्स द इट डिफाइन्स इट डिफाइन्स साइज or energy of orbit or cell. It defines size or energy of the orbit of the cell. It defines size or energy of orbit or cell. It defines size or energy of orbit or cell को बारेमा एक्सप्लेन गर्छ। यसको साइज निकाल्नु पर्यो भने रेडियस निकाल्नु पर्यो भने आर इक्वल्स के हुनेछ 0.529 n स्क्वायर बाई जेड भन्ने हुनेछ। यो n स्क्वायर बाई जेड एङ्स्ट्रम हुनेछ। आर निकाल्नु पर्यो रेडियस निकाल्नु पर्यो भने रेडियस इक्वल टु 0.529 n स्क्वायर बाई जेड एङ्स्ट्रम हुनेछ, जसमा रेडियस इज डाइरेक्टली प्रोपोर्सनल टु n स्क्वायर भयो। यसको मिनिङ के हो त भन्दा प्रिन्सिपल क्वान्टम नम्बरको भ्यालु बढ्दै जाँदाखेरि रेडियस पनि बढ्दै जान्छ, रेडियस बढ्दै जान्छ भन्नुको अर्थ साइज अफ द सेल पनि के हुँदै जानेछ, बढ्दै जानेछ भन्ने अर्थ राख्ने भयो। यो हामीले बोहर्स एटमिक मोडलमा पक्कै पढेका थियौँ। आर इक्वल टु 0.529 n स्क्वायर बाई जेड एङ्स्ट्रम भइहाल्यो। त्यस्तै गरी इनर्जी निकाल्ने फर्मुला यहाँ आरएन गरिदिँदा हुन्छ। इनर्जी निकाल्नु पर्यो, इएन निकाल्नु पर्यो भने यसमा हामीले के लेख्न पाइन्छ त भन्दा -13.6 जेड स्क्वायर बाई एन स्क्वायर इलेक्ट्रोन भोल्ट हुनेछ भनेर हामीले लेख्न पाइनेछ। सो ई इज इन्भर्सली प्रोपोर्सनल टु माइनस अफ एन स्क्वायर भयो। यसको मिनिङ के हो त भन्दा एनको भ्यालु बढ्दै गयो भने इनर्जीको भ्यालु पनि के हुँदै जान्छ, बढ्दै जानेछ। एनको भ्यालु इन्क्रिज हुँदै जाँदाखेरि इनर्जी अफ द सेल, इनर्जी अफ द अर्बिट पनि बढ्दै जान्छ। बढ्दा सक्सेसिभ इनर्जी डिफरेन्स के हुँदै जान्छ, घट्दै जान्छ। त्यो पोइन्ट चाहिँ बिर्सिनु भएन। मैले हामीले रेकमेन्ड के राख्न चाहे त भन्दा एज द भ्यालु अफ एन इन्क्रिजेस, एज द भ्यालु अफ एन इन्क्रिजेस, भ्यालु अफ एन, एज द भ्यालु अफ एन इन्क्रिजेस, एनको भ्यालु बढ्दै गयो भने इनर्जी पनि इन्क्रिज हुँदै जान्छ। इनर्जी अल्सो इन्क्रिजेस बट सक्सेसिभ इनर्जी डिफरेन्स, बट सक्सेसिभ इनर्जी डिफरेन्स, सक्सेसिभ इनर्जी डिफरेन्स, सक्सेसिभ इनर्जी डिफरेन्स डिक्रिजेस। माइनस भन्नुको अर्थ यहाँ इन्फिनिटीबाट नजिक ल्याउँदै जाँदाखेरिमा इनर्जी घट्दै जान्छ भन्ने किसिमले गर्दाखेरि यो माइनस भन्ने सिम्बल युज गरेको। इन्फिनिटीबाट न्युक्लियसको नजिक आउँदै गर्दाखेरि इनर्जी घट्दै जान्छ भन्ने किसिमले माइनसको साइन युज गरेको हो। सो माइनस छ अनि 1/n स्क्वायर भयो। एनको भ्यालु बढ्दै गयो भने इनर्जीको भ्यालु पनि के हुँदै जानेछ, बढ्दै जानेछ। नेगेटिभ एन स्क्वायर डिभाइड बाई गर्दाखेरि पोजिटिभ फ्याक्टर आउने भयो। एनको भ्यालु बढ्दै जाँदाखेरि इनर्जीको भ्यालु पनि के हुँदै जानेछ, अब बढ्दै जानेछ। सो मैले के लेख्न पाएँ त यहाँनिर भन्दा E1 अगाडि माइनस छ नि त, ई इन्भर्सली प्रोपोर्सनल टु एन स्क्वायर छ नि त सर भन्दैछ। अगाडि फेरि माइनस छ, त्यो माइनस साइनलाई पनि युज गर्दाखेरि एनको भ्यालु बढ्दै गयो भने इनर्जीको भ्यालु पनि के भयो त, बढ्दै गयो। E1, E2, E3 र E4 मा कसको भ्यालु बढी भनेर सोध्यो भने हामीले कसको भ्यालु बढी भन्नेछौँ, E4 को भ्यालु बढी हुनेछ, E3 को भ्यालु बढी हुनेछ, E2 को भ्यालु बढी हुनेछ, अनि के को भ्यालु हुनेछ, E1 को भ्यालु हुनेछ। त्यस्तै गरी E2 माइनस E1, E3 माइनस E2, E3 माइनस E2, अनि E4 माइनस E3, E4 माइनस E3 मा कसको भ्यालु बढी भन्नु पर्यो मलाई, E2 माइनस E1, E3 माइनस E2, E4 माइनस E3 मध्ये कसको भ्यालु बढी मलाई बताउनु पर्यो। यसमा E2 माइनस E1 इज ग्रेटर देन, E3 माइनस E2 इज ग्रेटर देन, E4 माइनस के हुनु पर्यो, E3 हुनु पर्यो। भन्नुको अर्थ एनको भ्यालु बढ्दै जाँदाखेरि इनर्जीको भ्यालु पनि बढ्दै जान्छ। सक्सेसिभ इनर्जी डिफरेन्सको भ्यालु चाहिँ के हुँदै जानेछ, घट्दै जानेछ। सक्सेसिभ इनर्जी डिफरेन्स चाहिँ के हुँदै जान्छ, अब घट्दै जान्छ। त्यस्तै गरी एङ्गुलर मोमेन्टम अफ इलेक्ट्रोन निकाल्नु पर्यो भने, एङ्गुलर मोमेन्टम अफ इलेक्ट्रोन एन सेल निकाल्नु पर्यो भने
angular momentum of electron, angular momentum of electron in nth cell. Angular momentum of electron in nth cell निकाल्नु पर्यो भने mvr equals to nh by 2 pi हुन्छ. angular momentum of electron निकाल्नु पर्यो भने mvr equals to हामीले के लेख्न पाउनेछौँ nh by 2 pi भनेर लेख्न पाउनेछौँ. यो फर्मुला हामीले नबिर्सिने, जुन सबैलाई याद पनि होला. अब म यहाँ सानो कुरा लेख्छु, त्यसको आन्सर तिमीले फटाफट भन्दै जाने. मैक्सिमम नम्बर अफ सबसेल इन nth सेल कति हुन्छ भन्नु पर्यो. मैक्सिमम नम्बर अफ सबसेल इन nth सेल को भ्यालु कति हुन्छ निकाल्नु पर्यो. त्यस्तै गरी मैक्सिमम नम्बर अफ ऑर्बिटल्स इन nth सेल कति हुन्छ निकाल्नु पर्यो. nth सेल कति हुन्छ निकाल्नु पर्यो. त्यस्तै गरी मैक्सिमम नम्बर अफ इलेक्ट्रोन इन nth सेल कति हुन्छ निकाल्नु पर्यो. मैक्सिमम नम्बर अफ इलेक्ट्रोन्स इन nth सेल कति हुन्छ निकाल्नु पर्यो. कति हुन्छ आन्सर भन्नु पर्यो मलाई. ल भन त. मैक्सिमम नम्बर अफ सबसेल इन nth सेल कति हुनु पर्यो. ल कमेन्ट मी प्लिज. मैक्सिमम नम्बर अफ सबसेल इन nth सेल कति हुनु पर्यो भन. मैक्सिमम नम्बर अफ सबसेल इन nth सेल कति हुनु पर्यो कमेन्ट गर मलाई. ल यसको आन्सर हुन्छ n. अनि मैक्सिमम नम्बर अफ ऑर्बिटल निकाल्नु पर्यो भने कति हुन्छ n स्क्वायर हुन्छ. अनि मैक्सिमम नम्बर अफ इलेक्ट्रोन निकाल्नु पर्यो भने के हुन्छ 2n स्क्वायर हुन्छ. मैक्सिमम नम्बर अफ सबसेल इन n सेल n, मैक्सिमम नम्बर अफ ऑर्बिटल इन n सेल इक्वल्स टु n स्क्वायर, मैक्सिमम नम्बर अफ इलेक्ट्रोन इन n सेल इक्वल्स टु 2n स्क्वायर. फर एक्जाम्पल n को भ्यालु 4 भयो भने सबसेल मैक्सिमम कतिवटा हुन्छ भन्नु पर्यो मलाई. सबसेल कति हुन्छ भन्नु पर्यो. ऑर्बिटल कति हुन्छ मैक्सिमम बताउनु पर्यो. इलेक्ट्रोन्स कति हुन्छ बताउनु पर्यो. n को भ्यालु 4 भयो भने सबसेल कति हुन्छ भन्नु पर्यो मलाई. ऑर्बिटल कति हुन्छ भन्नु पर्यो. इलेक्ट्रोन्स कति हुन्छ भन्नु पर्यो. n को भ्यालु 4 भयो भने सबसेल को भ्यालु पनि कति भयो त 4 नै भयो. जति छ n को भ्यालु सबसेल को भ्यालु पनि त्यति नै हुन्छ 4 भयो. अनि त्यसपछि गएर ऑर्बिटल निकाल्नु पर्यो भने 4 को स्क्वायर 16 भयो. इलेक्ट्रोन्स निकाल्नु पर्यो भने कति हुन्छ 32. n इज इक्वल टु 4. फोर्थ सेलमा फोर्थ अर्बिटमा जम्मा हामीले कतिवटा इलेक्ट्रोन्सहरु एकोमोडेट गर्न सक्ने छौं त 32 वटा इलेक्ट्रोन्सहरु एकोमोडेट गर्न सक्ने छौं, जसमा 16 वटा अर्बिटल हुन्छ, 4 वटा सबसेल हुन्छ. अनि जम्मा हामीले कतिवटा इलेक्ट्रोन एकोमोडेट गर्न सकिन्छ भने 32 वटा इलेक्ट्रोन्सहरु यसमा हामीले एकोमोडेट गर्न सक्ने छौं n को भ्यालु 4 हुँदाखेरि. अब तिमीले गर्न सकिहाल्छौ फटाफट. n को भ्यालु 2 भयो भने कति हुन सक्ला. n को भ्यालु 2 भयो भने आफै गर्न सकिहालिन्छ. यहाँ 2 भइहाल्यो, यसको लागि 2 भइहाल्यो, यसको लागि कति भयो त 2 टु द 4 भयो, यसको लागि कति भयो त 4 टु द 8 भयो. है त. यसरी हामी सबसेल अर्बिटल इलेक्ट्रोन्सको भ्यालु कति हुन्छ भन्ने कुरा इजिली डिटरमाइन गर्न सक्ने छौं. यो भयो प्रिन्सिपल क्वान्टम नम्बरको कुरा. इट वाज गिवन बाइ बोहर. यसले सेलको बारेमा इन्फर्मेसन दिन्छ, अर्बिटको बारेमा इन्फर्मेसन दिन्छ. अर्बिटको बारेमा इन्फर्मेसन दिन्छ. अनि हामीले त्यसबाट साइजको भ्यालु डिटरमाइन गर्न सक्ने छौं. अब फिफ्थ सेलको लागि पनि यसै गरी निकाल्न सकिहालिन्छ हामीले. 2n स्क्वायर भन्ने फर्मुला युज गर्ने आन्सर मिलिहाल्छ. ओके, अब हामी जान्छौं नेक्स्टमा एजिमुथल क्वान्टम नम्बर भनेर.
जस्तै क्याल्सियमको थर्ड सेलमा 2n² रुल हामीले स्ट्रक्चर गराउँदा किन फुल युज गर्दैनौँ? त्यो त यस्तो हो नि त। अब क्याल्सियमको कुरा हामी गर्छौँ, एकछिनमा गर्छौँ। क्याल्सियमको थर्ड सेलमा 8वटा इलेक्ट्रोन्स नै राख्छौँ नि, होइन? क्याल्सियममा त जम्मा 20 इलेक्ट्रोन भएर पो 8वटा इलेक्ट्रोन भएर अनि त्यसपछि पुग्यो, फुलफिल भयो त। 4s2 हुन्छ फेरि, अनि फेरि त्यसपछि उता 3d10सम्म नि पुग्छ नि त। म्याक्सिमम् कतिवटा एकोमोडेट हुनसक्छ भन्ने कुरा गरेको हामीले। यसमा चाहिँ म्याक्सिमम् कतिवटासम्म हुनसक्छ भन्ने कुरा गरेको। अब कतिवटासम्म राख्ने भन्ने त त्यो इलिमेन्टको एटोमिक नम्बर कति छ त्यसमा डिपेन्ड गर्ने भयो नि त। त्यो पर्टिकुलर इलिमेन्टमा कतिवटा हुन्छ भन्ने कुरा चाहिँ त्यो इलिमेन्टमा कतिवटा इलेक्ट्रोन छ त्यसमा डिपेन्ड गर्छ। यो चाहिँ म्याक्सिमम् कतिवटासम्म राख्न सकिन्छ भन्ने कुराको डिस्कसन यो हो। म्याक्सिमम् कतिवटासम्म राख्न सकिन्छ भन्ने कुराको डिस्कसन यो हो, है त। ओके, अब जाउँ नेक्स्टमा एजिमुथल क्वान्टम नम्बरको बारेमा हामीले अलिकति कुरा गरौँ। एजिमुथल क्वान्टम नम्बर 2n² रुल जहाँ पनि फलो हुन्छ। एजिमुथल क्वान्टम नम्बरको बारेमा हामीले कुरा गरौँ। एजिमुथल क्वान्टम नम्बर 2n² रुल किन फलो हुँदैन? हुन्छ, किन हुँदैन? के सेलमा हामीले जम्मा कतिवटा इलेक्ट्रोन राख्न सकिन्छ? n को भ्यालु 1 भयो भने 2n² भनेपछि कति भयो त? 2टा इलेक्ट्रोन। n को भ्यालु 1 हुँदाखेरि 2टा इलेक्ट्रोन भइहाल्यो। सबैमा एप्लाई गर्न पाइन्छ, कुनैमा मिलेन भने मलाई भनिहाल। अब जाउँ नेक्स्टमा। एजिमुथल क्वान्टम नम्बरले यसले के को बारेमा एक्सप्लेन गर्छ त भन्दा इट डिस्क्राइब्स अबाउट द सबसेल। यसले सबसेलको बारेमा एक्सप्लेनेसन गर्छ। इट डिस्क्राइब्स अबाउट द डिस्क्राइब्स सबसेल। इट डिस्क्राइब्स सबसेल। यसले सबसेलको बारेमा एक्सप्लेनेसन गर्नेछ। यसको भ्यालु डिपेन्ड्स अपन भ्यालु अफ एजिमुथल क्वान्टम नम्बर डिपेन्ड्स अन इट्स भ्यालु डिपेन्ड्स अपन भ्यालु अफ n n को भ्यालु कति छ त्यसमा यसको भ्यालु डिपेन्ड गर्नेछ। यसबाट हामीले सबसेलको सेप कस्तो हुन्छ भन्ने कुराको इन्फर्मेसन पनि गेन गर्न सक्नेछौँ। सेप अफ सबसेल इज अल्सो नोन। सेप अफ सबसेल इज अल्सो नोन। सबसेलको सेप कस्तो हुन्छ भन्ने कुरा हामीले यसबाट हामीले डिटरमाइन गर्न सक्नेछौँ। अब एजिमुथल क्वान्टम नम्बरले सबसेलको बारेमा एक्सप्लेनेसन गर्नेछ। अनि त्यस्तै गरी यसले चाहिँ सबसेलको सेप कस्तो हुन्छ भन्ने बारेमा एक्सप्लेनेसन गर्नेछ। अनि इट्स भ्यालु डिपेन्ड्स अपन द भ्यालु अफ n। एजिमुथल क्वान्टम नम्बरलाई हामीले के सिम्बलले सिम्बलाइज गरिन्छ भन्दा l भन्ने सिम्बलले सिम्बलाइज गरिन्छ। स्मल l भन्ने सिम्बलले सिम्बलाइज गर्न सकिन्छ। अब म्याक्सिमम नम्बर अफ सबसेल इन n सेल भनेको कति हुन्छ? अघि नै हामीले गरिसकेका छौँ। maximum number of subcell in n cell equal to n। कतिवटा हुन्छ भन्दाखेरि n वटा हुन्छ। कतिवटा हुन्छ भन्दाखेरि कतिवटा हुन्छ त? n वटा हुन्छ। म्याक्सिमम नम्बर अफ सबसेल कतिवटा हुन्छ भनेर मैले सोधेँ भने n वटा हुन्छ। अनि नम्बर अफ सबसेल इन n सेल निकाल्नु पर्यो भने नम्बर अफ सबसेल इन n सेल निकाल्नु पर्यो भने कति हुन्छ भन्दा 0 to n - 1 हुन्छ। 0 to n - 1 हुन्छ। यो चाहिँ के कतिवटा हुन्छ भने n वटा हुन्छ। के हुन्छ भने 0 to n - 1 हुन्छ। सेल त नेगेटिभ हुँदैन, यसको बारेमा त हामीले 0 to 1 to इन्फिनिटी हुन्छ भनेर हामीले कुरा गरि नै सकेका छौँ। सेलको भ्यालु 1 to इन्फिनिटी हुन्छ भन्ने कुरा हामीले गरि नै सकेका छौँ। अब n को भ्यालु 1 भयो भने n को भ्यालु यदि 1 भयो भने l को भ्यालु कतिवटा हुन्छ भन्दा एउटा हुन्छ, एकवटा हुन्छ।
n को भ्यालु 1 भयो भने l को भ्यालु एउटा हुन्छ। अनि त्यो भ्यालु भने कति हो त भन्दा 0 to n - 1 हो। 0 to 1 - 1 यो भनेको 0 to 0 भयो, 0 to 0 भयो, यो भनेको कति भयो त 0 भयो। यसरी हामी कति हुन्छ भन्ने बारेमा डिस्कसन गर्न सक्छौँ। त्यस्तै गरी यदि n को भ्यालु 2 भयो भने के होला त? यदि n को भ्यालु 2 भयो भने इफ द भ्यालु अफ n इज इक्वल टु 2, l को भ्यालु कति हुनु पर्यो त? अब l को भ्यालु कति हुनु पर्यो? 2 वटा हुनु पर्यो, 2 वटा हुनु पर्यो। l को भ्यालु के हुनु पर्यो? 0 to n - 1, 0 to n - 1, 0 to 2 - 1, यो भनेको 0 to 1, यो भनेको 0 र 1 है त। यसरी हामी कतिवटा गिवन सेलमा कतिवटा सबसेल हुन्छ भन्ने बारेमा एक्सप्लेनेसन गर्न सक्नेछौँ। गिवन सेलमा कतिवटा सबसेल हुन्छ भन्ने बारेमा हामीले एक्सप्लेनेसन गर्न सक्नेछौँ। n को भ्यालु 2 भयो भने l को भ्यालु 2 वटा भयो। अब यदि l को भ्यालु 0 आयो भने यो सबसेलको नाम के त? l को भ्यालु 0 आयो भने l को भ्यालु हामीले यसरी गर्दाखेरि 0 आउन सक्ने रहेछ, 1 आउन सक्ने रहेछ, 2 आउन सक्ने रहेछ, 3 आउन सक्ने रहेछ। यसमा सबसेलको नाम के हुनु पर्यो त? सबसेलको नाम के हुनु पर्यो त? l को भ्यालु 0 भयो भने यो सबसेलको नाम हुन्छ s सबसेल हुन्छ। 1 भयो भने हामीले p सबसेल भन्न पाइनेछ, 2 भयो भने d सबसेल भन्न पाइनेछ भने 3 भयो भने हामीले के भन्न पाइनेछ? f सबसेल भन्न पाइनेछ। यसको सेप कस्तो हुन्छ बताउनु पर्यो मलाई। यसको सेप कस्तो हुन्छ मलाई बताउनु पर्यो। यसको सेपमा s सबसेलको सेप कस्तो हुन्छ? l को भ्यालु 0 भनेको s सबसेल भयो, l को भ्यालु 1 भनेको p सबसेल भयो, l को भ्यालु 2 भनेको d सबसेल भयो, l को भ्यालु 3 भनेको f सबसेल भयो। सेप पनि यसबाट हामीलाई थाहा हुन्छ भनिसकेको छु मैले। यो s सबसेलको सेप कस्तो हुन्छ? यसको सेप हुन्छ स्पेरिकल। s सबसेलको सेप स्पेरिकल हुन्छ। p सबसेलको सेप हुन्छ डम्बेल सेपको हुन्छ, डम्बेल सेपको हुन्छ, डम्बेल सेपको हुन्छ। डी सबसेलको सेप हुन्छ डबल डम्बेल हुन्छ, डबल डम्बेल सेपको हुन्छ। एफ सबसेलको सेप कस्तो हुन्छ? कम्प्लिकेटेड हुन्छ। एफ सबसेलको सेप चाहिँ कस्तो हुन्छ? कम्प्लिकेटेड हुन्छ। L is equal to 0, 1, 2, 3 SPD of spherical, dumbbell, double dumbbell and complicated। यसको स्पेक्ट्रल मिनिङ, यो एस भन्ने टर्म कहाँबाट आयो त भन्दाखेरि स्पेक्ट्रल मिनिङबाट आयो। स्पेक्ट्रल मिनिङ, एस सबसेलको स्पेक्ट्रल मिनिङ के हुन्छ? यसको स्पेक्ट्रल मिनिङ हुन्छ शार्प भन्ने मिनिङ राख्छ यसले। शार्प। पी भनेको प्रिन्सिपल भयो, पी भनेको प्रिन्सिपल भयो, डी भनेको डिफ्युज्ड भयो, डी भनेको डिफ्युज्ड भयो, एफ भनेको फन्डामेन्टल भयो, एफ भनेको फन्डामेन्टल भयो। शार्प, प्रिन्सिपल, डिफ्युज्ड एन्ड फन्डामेन्टल, दिज आर द स्पेक्ट्रल मिनिङ। यिनीहरू चाहिँ यसको लागि के हो त? स्पेक्ट्रल मिनिङ हो। अब डबल डम्बेलको फिगर हामी बनाउँछौँ। अब यस्तै गरी हामीले एङ्गुलर मोमेन्टम मात्रै निकाल्नु पर्यो भने mvr इक्वल्स टु nh/2π भन्ने फर्मुला युज गरेका थियौँ। mvr इक्वल्स टु nh/2π भन्ने फर्मुला युज गरेका थियौँ भने अब अर्बिटल एङ्गुलर मोमेन्टम निकाल्नु पर्यो भने अर्बिटल एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला हुन्छ, अर्बिटल एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला हुन्छ एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला हुन्छ इट इज इक्वल टु स्क्वायर रुट अफ l प्लस 1 स्क्वायर रुट अफ l प्लस 1 h/2π हुन्छ। स्क्वायर रुट अफ l प्लस 1 h/2π हुन्छ। जस्तो s सबसेलको लागि एङ्गुलर मोमेन्ट अर्बिटल एङ्गुलर मोमेन्टमको भ्यालु कति हुन्छ भन्नु ल। s सबसेल आयो भने अर्बिटल एङ्गुलर मोमेन्टमको भ्यालु कति हुन्छ निकाल्नु पर्यो। p सबसेल आयो भने अर्बिटल एङ्गुलर मोमेन्टमको भ्यालु कति हुन्छ निकाल्नु पर्यो। अर्बिटल एङ्गुलर मोमेन्टमको भ्यालु कति हुन्छ निकाल्नु पर्यो। त्यस्तै गरी यदि दुईटा गरौँ न त ल। गर त s सबसेलको लागि अर्बिटल एङ्गुलर मोमेन्टमको भ्यालु कति हुन्छ डिटरमाइन गरौँ।
पी सबसेलको लागि अर्बिटल एंगुलर मोमेन्टमको भ्यालु कति हुन्छ डिटरमाइन गरौँ। MBR इक्वल्स टू स्क्वायर रुट अफ L L प्लस 1 H by 2 पाई। S सबसेल हुँदाखेरि L को भ्यालु 0 हुनेछ। S सबसेल हुँदाखेरि L को भ्यालु कति भयो 0 भयो। L को भ्यालु 0 भयो भने अर्बिटल एंगुलर मोमेन्टमको भ्यालु कति हुनु पर्यो भन त मलाई। अर्बिटल एंगुलर मोमेन्टमको भ्यालु कति हुनु पर्यो 0 हुनु पर्यो। फर्स्टको आन्सर 0 भइहाल्यो। सेकेन्डको आन्सर कति हुन्छ भन। यसको लागि स्क्वायर रुट अफ 1 1 प्लस 1 H by 2 पाई भयो। H by 2 पाई भयो। H by 2 पाई यो भनेको स्क्वायर रुट अफ 2 H by स्क्वायर रुट अफ 2 पाई भयो। S सबसेल अर्बिटल एंगुलर मोमेन्टम इज इक्वल टू 0। P सबसेल को लागि अर्बिटल एंगुलर मोमेन्टम इज इक्वल टू स्क्वायर रुट अफ 1 1 प्लस 1 H by 2 पाई H by स्क्वायर रुट अफ 2 पाई हुनेछ। त्यस्तै गरी अब यो सबसेल भित्र अर्बिटल हुन्छ, कतिवटा अर्बिटल हुन्छ भन्ने कुरा कसरी निकाल्ने त भन्दा नम्बर अफ अर्बिटल्स इन अ गिवन सबसेल, नम्बर अफ अर्बिटल्स इन अ गिवन सबसेल, नम्बर अफ orbitals in a given subcell equals to 2L plus 1 हुन्छ। यो फर्मुला राखेर हामीले कतिवटा अर्बिटल हुन्छ गिवन सबसेलमा भन्ने कुरा डिटरमाइन गर्न सक्ने छौं। नम्बर अफ अर्बिटल्स इन अ गिवन सबसेल इज इक्वल टु 2L plus 1। त्यस्तै गरी नम्बर अफ इलेक्ट्रोन्स इन अ गिवन सबसेल इक्वल टु number of electrons in a given subcell number of electrons in a given subcell equal to 2L plus 1 हुन्छ। अथवा यसलाई हामीले के पनि लेख्न पाइनेछ भन्दा 4L plus 2 भनेर लेख्न पाइनेछ। नम्बर अफ इलेक्ट्रोन्स इन अ गिवन सबसेल इक्वल टु 2L plus 1 भयो। यो भनेको 4L plus 2। For example, म यहाँनिर L को भ्यालु लेख्छु, L को भ्यालु लेख्छु अनि तिमीहरूले यसमा नम्बर अफ अर्बिटल कति हुन्छ, नम्बर अफ अर्बिटल कति हुन्छ, नम्बर अफ इलेक्ट्रोन्स कति हुन्छ, नम्बर अफ इलेक्ट्रोन्स कति हुन्छ, अर्बिटल एंगुलर मोमेन्टमको भ्यालु कति हुन्छ डिटरमाइन गर्नु पर्यो। L को भ्यालु, नम्बर अफ अर्बिटल को भ्यालु, नम्बर अफ इलेक्ट्रोन्स को भ्यालु, अर्बिटल एंगुलर मोमेन्टमको भ्यालु कति हुन्छ डिटरमाइन गर्नु पर्यो। L को भ्यालु 0 भयो भने यसलाई हामीले कुन सबसेल भन्न पाइनेछ रे, यसलाई हामीले कुन सबसेल भन्न पाइनेछ भने मैले अघि नै S सबसेल भयो। L को भ्यालु 0 भयो भने S सबसेल भयो। नम्बर अफ अर्बिटल कति हुन्छ भन। अब use the formula 2L plus 1। नम्बर अफ अर्बिटल निकाल्ने फर्मुला हामीले कुन फर्मुला युज गर्ने त भन्दा 2L plus 1 भन्ने फर्मुला युज गर्ने। नम्बर अफ अर्बिटल 2L plus 1 भनेपछि यसको लागि L को भ्यालु 0 हुँदाखेरि नम्बर अफ अर्बिटल कतिवटा मात्रै भयो त, एउटा मात्रै अर्बिटल भयो, एउटा मात्रै अर्बिटल भयो। नम्बर अफ इलेक्ट्रोन्स निकाल्नु पर्ने कतिवटा इलेक्ट्रोन्स हुन्छ त भन्दा दुईटा इलेक्ट्रोन्स हुन्छ। अर्बिटल एंगुलर मोमेन्टमको भ्यालु कति भयो त 0 भयो। अर्बिटल एंगुलर मोमेन्टमको भ्यालु कति भयो त यसमा अब 0 भयो। त्यस्तै गरी L को भ्यालु 1 भयो भने, L को भ्यालु 1 भयो भने यसलाई हामीले कुन सबसेल भन्न पाइनेछ, P सबसेल भन्न पाइनेछ। P सबसेल हुँदाखेरि नम्बर अफ अर्बिटलको भ्यालु 3 हुन्छ, नम्बर अफ इलेक्ट्रोनको भ्यालु कति भयो त 6 भयो। अर्बिटल एंगुलर मोमेन्टम यु क्यान क्याल्कुलेट योरसेल्फ। कति आउँछ भन त, अर्बिटल एंगुलर मोमेन्टमको भ्यालु अघि माथि पनि हामीले क्याल्कुलेट गरिसकेका छौं। P सबसेलको लागि त H by स्क्वायर रुट अफ 2 पाई हुनेछ, H by स्क्वायर रुट अफ 2 पाई हुनेछ। D सबसेलको लागि L को भ्यालु कति भयो त 2 भयो। अथवा L को भ्यालु 2 भयो भने D सबसेल भयो।
डी सबसेलको लागि नम्बर अफ अर्बिटल कति हुन्छ भन नम्बर अफ अर्बिटल कति भयो 12 + 1 2 to the 4 + 1 5 भयो नम्बर अफ अर्बिटल 5 भयो नम्बर अफ इलेक्ट्रोन्स कतिवटा इलेक्ट्रोन्स एकोमोडेट गर्न सक्छ यसमा 10 वटा इलेक्ट्रोन एकोमोडेट गर्न सक्छ भने अर्बिटल एंगुलर मोमेन्टमको भ्यालु कति हुन्छ यु क्यान क्याल्कुलेट योरसेल्फ स्क्वायर रुट अफ l + 1 2 2 + 1 6 स्क्वायर रुट अफ 6 h by 2 pi भयो स्क्वायर रुट अफ 6 h by 2 pi भयो स्क्वायर रुट अफ 6 h by 2 pi भयो यसरी हामी अर्बिटल एंगुलर मोमेन्टमको भ्यालु कति हुन्छ भन्ने कुरा डिटरमाइन गर्न सक्नेछौँ अब हामी नेक्स्टमा जान्छौँ मैग्नेटिक क्वान्टम नम्बर m को बारेमा हामीले कुरा गरौँ मैग्नेटिक क्वान्टम नम्बर m मैग्नेटिक क्वान्टम नम्बर m को बारेमा हामीले कुरा गरौँ मैग्नेटिक क्वान्टम नम्बर भनेको यसले चाहिँ हामीलाई अर्बिटल अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेनेसन गर्छ मैग्नेटिक क्वान्टम नम्बर describes about orbitals of electron magnetic quantum number describes about the orbital of electron which defines orientation of subcell which defines orientation of subcell orbital भनेको maximum probability of finding the electron is called as orbital बोर्स एटमिक मोडलले के भनेको थियो भन्दा इलेक्ट्रोन्सहरु फिक्स्ड पाथमा त्यसले न्यूक्लियसलाई फलो गर्छ भन्ने थियो भने अब अर्बिटलको कन्सेप्ट आउँदाखेरि के भयो त भन्दाखेरि इलेक्ट्रोन सबै ठाउँमा हुन्छ न्यूक्लियसको वरिपरि इलेक्ट्रोन हुन्छ जहाँनिर मैक्सिमम प्रोबेबिलिटी अफ फाइन्डिङ द इलेक्ट्रोन हुन्छ त्यसैलाई हामीले के भन्न पाइनेछ अर्बिटल्स भन्न पाइनेछ एन्ड अर्बिटलको बारेमा एक्सप्लेनेसन गर्ने भनेको कसले हो त मैग्नेटिक क्वान्टम नम्बरले हो मैक्सिमम नम्बर अफ इलेक्ट्रोन र यहाँ मैक्सिमम नलेखेको मैले यो मैक्सिममै हो मिनिमम त राख्नु परेन भइहाल्यो नि यो मैक्सिममै हो भयो ओके यो भयो यसले अर्बिटलको बारेमा एक्सप्लेनेसन गर्छ इट डिफाइन्स द ओरिएन्टेसन अफ द सबसेलको ओरिएन्टेसन कस्तो छ भन्ने बारेमा पनि यसले एक्सप्लेनेसन गर्ने भयो ओरिएन्टेसन अफ सबसेलको बारेमा पनि यसले एक्सप्लेनेसन गर्छ त्यस्तै गरी यसको भ्यालु केमा डिपेन्ड गर्नेछ भन्दा भ्यालु अफ m डिपेन्ड्स अपन भ्यालु अफ m यहाँ 0 कसरी आयो भन्दै छ अर्बिटल एंगुलर मोमेन्टम निकाल्ने फर्मुला हेर त माथि अर्बिटल एंगुलर मोमेन्टम निकाल्ने फर्मुला स्क्वायर रुट अफ l + 1 h by 2 pi हो नि हैन त अनि l को भ्यालु 0 भएपछि l को भ्यालु 0 भएपछि यो 0 भएपछि यो होल भ्यालु 0 भएन अनि अर्बिटल एंगुलर मोमेन्टम 0 भयो नि त हैन यसको लागि अर्बिटल एंगुलर मोमेन्टम 0 कसरी क्याल्कुलेट गर्यौं हामीले l को भ्यालु 0 राख्यौं सबसेल अर्बिटल सेम होइन सबसेल भित्र अर्बिटल भयो अब हामी अर्बिटलको चाहिँ हामी कुरा गर्दैछौं है मैग्नेटिक क्वान्टम नम्बरले हामीले अर्बिटलको बारेमा एक्सप्लेन गर्छ भन्यौ ओरिएन्टेसन अफ सबसेलको बारेमा एक्सप्लेन गर्छ भन्यौ भ्यालु अफ m डिपेन्ड्स अपन भ्यालु अफ m डिपेन्ड्स अपन भ्यालु अफ n and l value of m depends upon value of n and l अब नम्बर अफ अर्बिटल्स इन गिवन सबसेल त अघि हामीले गरिसक्यौं कतिवटा अर्बिटल हुन्छ भन्ने कुरा नम्बर अफ अर्बिटल्स इन गिवन सबसेल नम्बर अफ अर्बिटल्स 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 152 153 154 155 156 157 158 159
in a given subcell इज इक्वल टू फर्मुला अघि लेखिसकेका छौँ हामीले 12+1 हुन्छ भनेर। त्यस्तै गरी भ्यालु अफ अर्बिटल्स इन अ गिवन सबसेल, भ्यालु अफ अर्बिटल्स, भ्यालु अफ अर्बिटल्स इन अ गिवन सबसेल इक्वल टू 12+1 हुनेछ। सरी, यसको भ्यालु निकाल्नु पर्यो भने -L to +L थ्रु 0 हुनेछ। -L to +L थ्रु 0 भन्नुको अर्थ कतिवटा भ्यालु हुन्छ भन्यो भने 12+1 वटा भ्यालु हुन्छ, कतिवटा भ्यालु हुन्छ भन्यो भने 12+1 वटा भ्यालु हुन्छ, के भ्यालु हुन्छ भन्यो भने -L to +L थ्रु 0 हुन्छ। -L to +L थ्रु 0 भ्यालु हुन्छ भन्ने कुरा यसबाट हामीले बुझ्न सकिने भयो। फर इक्जाम्पल, यसको इक्जाम्पल मैले लिएँ, n को भ्यालु 1 भयो भने, n को भ्यालु यदि 1 भयो भने, n को भ्यालु 1 भयो भने l को भ्यालु कति हुन्छ? 0 हुन्छ हैन त? n को भ्यालु 1 भयो भने l को भ्यालु 0 to n - 1 गर्दाखेरि 0 भयो। l को भ्यालु 0 भयो भने यसलाई हामीले कुन सबसेल भन्न पाइने छ? s सबसेल भन्न पाइयो, s सबसेल भन्न पाइयो। अनि यसमा m को भ्यालु पनि कति हुनु पर्यो? 0 हुनु पर्यो। भन्नुको अर्थ यसमा एउटा मात्रै अर्बिटल हुन्छ जसलाई हामीले 1s भन्न पाइने छ। यो चाहिँ स्फेरिकल शेपको हुनेछ। यो चाहिँ कस्तो हुनेछ त? अब स्फेरिकल शेपको हुनेछ भन्ने कुरा हामीले कुरा गरेका छौँ, स्फेरिकल शेपको हुन्छ। त्यस्तै गरी अब यदि n को भ्यालु 2 भयो भने, n को भ्यालु यदि 2 भयो भने l को भ्यालु कति हुनु पर्यो? 2टा हुनु पर्यो हैन? n को भ्यालु 2 भयो भने l को भ्यालु कतिवटा हुनु पर्यो? 2टा हुनु पर्यो। त्यो 2टा भ्यालु भनेको 0 to n - 1 भनेको 0 to 1 2 1 0 to 2 - 1 भनेको 0 र 1 भयो। l को भ्यालु 0 भयो भने, l को भ्यालु 0 भयो भने s सबसेल भइहाल्यो। l को भ्यालु 0 भयो भने s सबसेल भइहाल्यो। s सबसेल हुँदाखेरि m को भ्यालु पनि 0 भइहाल्यो। s सबसेल हुँदाखेरि m को भ्यालु पनि 0 भइहाल्यो। m को भ्यालु 0 भयो भने यसमा पनि कतिवटा अर्बिटल भयो त? एउटा मात्रै अर्बिटल भयो, 2s अर्बिटल भयो। यसको पनि शेप त हाम्रो कस्तो हुनेछ त? अब यो स्फेरिकल शेपको हुनेछ, स्फेरिकल शेपको हुनेछ। त्यस्तै गरी n को भ्यालु 2 हुँदाखेरि l को भ्यालु 1 पनि त हुन सक्ने भयो नि। l को भ्यालु 1 भयो भने यसमा p सबसेल भन्न पाइने छ, p सबसेल भन्न पाइने छ। p सबसेल हुँदाखेरि m को भ्यालु कति हुनु पर्यो त भन्दाखेरि -1 0 + 1 हुनु पर्यो, -1 0 + 1 हुनु पर्यो। अब यसमा तीनवटा अर्बिटल हुन्छ, तीनवटा अर्बिटल। त्यो तीनवटा अर्बिटलको नाम हुन्छ px py र pz। त्यो तीनवटा अर्बिटलको नाम हुन्छ px py र pz, px py pz। त्यो तीनवटा अर्बिटलको नाम चाहिँ के हुनु पर्यो त? अब px py र pz हुनु पर्यो। यसलाई चाहिँ हामीले 2p सबसेल भन्न पाइनेछ। यो सबसेललाई चाहिँ हामीले के भन्न पाइयो? 2p सबसेल भन्न पाइयो। अनि यसको शेप कस्तो हुन्छ? px भयो भने यसको शेप चाहिँ डम्बेल हुन्छ। डम्बेल भनेको यस्तो किसिमको। यो x एक्सिस भयो भने यो चाहिँ के भयो त? अब px भयो। यदि y एक्सिस तिर छ भने py हुन्छ, z एक्सिस तिर छ भने के हुन्छ? pz हुन्छ। ओरिएन्टेसन भनेको कतातिर ओरिएन्टेड छ त? p सबसेलको शेप जहिले पनि डम्बेलै हुन्छ। डम्बेल कतातिर त? x एक्सिस तिर डम्बेल भयो भने त्यसको ओरिएन्टेसन x एक्सिस तिर छ भने px भन्ने, त्यसको ओरिएन्टेसन y एक्सिस तिर छ भने py भन्ने, त्यसको ओरिएन्टेसन z एक्सिस तिर छ भने त्यसलाई हामीले के भन्ने त? अब pz भन्ने। त्यसलाई ओरिएन्टेसन भन्ने। कतातिर? यतातिर ओरिएन्टेड हो कि यतातिर ओरिएन्टेड हो कि अर्कोतिर यसरी ओरिएन्टेड हो कि कस्तो किसिमको ओरिएन्टेसन छ भन्ने कुराबाट px py र pz भन्ने तीनटा अर्बिटल यसमा आउने भयो। यस्तै गरी n को भ्यालु 3 हुँदाखेरि, n को भ्यालु यदि 3 हुँदाखेरि n को भ्यालु 3 हुँदाखेरि l को भ्यालु कति हुन्छ? 3टा हुन्छ। याद गरौ है, l को भ्यालु कतिवटा हुन्छ? 3टा हुन्छ। के हुन्छ? एउटा 0 हुन्छ, एउटा 1 हुन्छ, अर्को l को भ्यालु कति हुन्छ? 2 हुन्छ हैन? यो भनेको 3s सबसेल भयो, यो भनेको 3p सबसेल भयो, यो भनेको 3d सबसेल भयो।
3s 3p र 3d सबसेल भयो। n को भ्यालु 3 हुँदाखेरि l को भ्यालु 0 भयो, 3s भयो। l को भ्यालु 1 हुँदाखेरि l को भ्यालु 1 भयो भने 3p सबसेल भयो, अगाडि n को भ्यालु 3 छँदैछ। l को भ्यालु 2 भयो भने 3d सबसेल भयो। अब 3s सबसेल हुँदाखेरिमा m को भ्यालु कतिवटा हुनु पर्यो? 0 हुनु पर्यो, एउटा मात्रै हुनु पर्यो, 0 हुनु पर्यो। यो भनेको 3s, यसमा एउटा मात्रै अर्बिटल हुन्छ, सकिहाल्यो। अनि यसमा यो त कन्ठे भइसक्यो हामीलाई। अब m को भ्यालु 3टा हुन्छ, -1 0 +1 हुन्छ। यो भनेको 3p सबसेल हुनु पर्यो। l को भ्यालु 2 हुँदाखेरि m को भ्यालु कति हुनु पर्यो? -2 -1 0 +1 +2 हुनु पर्यो। यसलाई हामीले के भने त अब 3d सबसेल भन्ने। अब अरु दुईटा त हामीले माथि सेपको कुरा गरिसक्यौं, मैले यहाँनिर कुरा गरिन। m को भ्यालु निकाल्नु पर्यो भने -l to +l थ्रो 0 गर्ने, -l to +l थ्रो 0 गर्ने। अनि यदि l को भ्यालु 1 भयो भने m को भ्यालु -1 0 +1 भइहाल्यो। l को भ्यालु 0 भयो भने m को भ्यालु पनि कति भयो त? 0 भयो। 3s भयो, यो 3p भयो, यो चाहिँ के भयो त अब? 3d भयो। अब यसमा 3d भनेपछि कतिवटा अर्बिटल भयो त? यसमा अब 5 वटा अर्बिटल भयो। 5 वटा अर्बिटल भयो, 1 2 3 4 5 वटा अर्बिटल भयो, 3d भयो। अनि यसमा dxy dxy dyz dzx dx² - y² अनि dz², यो 5 वटा अर्बिटल हुन्छ। अब यो चाहिँ सेप कस्तो हुन्छ भने डबल डम्बेल सेपको हुन्छ। डबल डम्बेल हुन्छ है। यो यसको सेप चाहिँ कस्तो हुन्छ भन्दा डबल डम्बेल सेपको हुन्छ। डबल डम्बेल सेपको हुन्छ। सेप अफ द यो डी सबसेल इज डबल डम्बेल हुन्छ। डबल डम्बेल भनेपछि अब कसरी बनाउने त भन्दाखेरि यहाँनिर म दुई किसिमको डबल डम्बेल बनाउँछु, dxy dyz dzx dx² - y² र अर्को के छ हामीसँग dz² भन्ने अर्बिटलहरु छ हामीसँग। ल है, मैले यहाँनिर डबल डम्बेल बनाउन चाहे। एउटा डबल डम्बेल मैले यसरी बनाएँ। एउटा डबल डम्बेल मैले कसरी बनाएँ त भन्दाखेरि यसरी बनाएँ। एउटा डम्बेल भयो, अर्को डम्बेल यो भयो। त्यस्तै गरी एउटा डम्बेल मैले यसरी बनाएँ। अर्को डम्बेल मैले यसरी बनाएँ। यो पनि डबल डम्बेल, अर्को पनि डबल डम्बेल। अब मलाई बताऊ dxy को सेप, यो x एक्सिस भयो, यो y एक्सिस भयो, यो पनि x एक्सिस भयो, यो पनि के भयो त अब y एक्सिस भयो। अब dxy को सेप कुन हुन्छ त? फर्स्ट को हो कि सेकेन्ड को हो त dxy को सेप? डबल डम्बेल त दुईटै डबल डम्बेल छ, कुन चाहिँ हो त dxy को सेप भन त मलाई? Which of the following is the shape of the dxy? हो, यहाँनिर के सम्झिनु पर्यो त भन्दा dxy dyz र dzx को सेप चाहिँ, यो तीनटाको सेप चाहिँ कतातिर हुन्छ त भन्दा ओरिएन्टेसन इज इन बिट्विन द एक्सिस, ओरिएन्टेसन इज इन बिट्विन द एक्सिस, इन बिट्विन एक्सिस हुन्छ भने, इन बिट्विन एक्सिस हुन्छ भने यो dz² dx² - y² र dz² को सेप चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ओरिएन्टेसन इज अलोङ द एक्सिस। ओरिएन्टेसन इज कतापट्टि हुनेछ? अलोङ द एक्सिस हुनेछ। dxy dyz र dzx को सेप्स को ओरिएन्टेसन चाहिँ इन बिट्विन द एक्सिस हुन्छ भने dx² - y² र dz² को सेप को ओरिएन्टेसन कतापट्टि हुनेछ भन्दा अलोङ द एक्सिसमा हुनेछ। भनेपछि यो चाहिँ हाम्रो के हो त भन्दा यो चाहिँ dxy को सेप हो भने यो चाहिँ के को सेप हो त? dx² - y² को सेप हो। अरु बाँकीको सेप तिमीले आफै खोज्ने, मैले तरिका मैले बताइदिएँ। कस्तो हुन्छ भन्ने तरिका इन्टरप्रिटेसन मैले गरेँ। dxy dyz र dzx को ओरिएन्टेसन इज इन बिट्विन द एक्सिस हो भने, देयर लोब्स आर ओरिएन्टेड इन बिट्विन द एक्सिस हो भने, अथवा प्रोबेबिलिटी अफ फाइन्डिङ द इलेक्ट्रोन इज मैक्सिमम इन बिट्विन द एक्सिस हो भने
dx square minus y square र dz square को सेपको ओरिएन्टेसन इज along the axis. Probability of finding the electron is maximum towards along the axis. But dz square को सेप चाहिँ बेबी सुथर हुन्छ है। अब मैले यहाँनिर xy को ठाउँमा yz राखेँ भने dyz भयो, यहाँनिर y यहाँनिर z राखेँ भने यो dyz भयो, अनि मैले यहाँनिर चाहिँ x यहाँनिर z राखेँ भने dzx भयो हैन। अनि dx स्क्वायर माइनस y स्क्वायर त भइहाल्यो। अब dz स्क्वायर को सेप चाहियो भने कस्तो हुन्छ त सेप भन्दाखेरि dz स्क्वायर को सेप पनि हामीले कुरा गर्नु पर्यो भने यसको dz स्क्वायर को सेप चाहिँ यस्तो किसिमको हुन्छ। dz स्क्वायर को सेप चाहिँ यस्तो किसिमको सेप हुन्छ। यसलाई हामीले बेबी सुथर सेट भन्न पाइनेछ। दिस इज dz स्क्वायर। dz स्क्वायर को सेप चाहिँ यो हुन्छ, यो चाहिँ बेबी सुथर सेपको हुन्छ यो। दिस इज dz स्क्वायर। अब जुन लास्टमा एउटा सानो पोइन्ट बाँकी छ स्पिन क्वान्टम नम्बर भनेर। स्पिन क्वान्टम नम्बरको बारेमा हामीले अलिकति कुरा गरौँ। स्पिन क्वान्टम नम्बर, स्पिन क्वान्टम नम्बर। स्पिन क्वान्टम नम्बरलाई हामीले के ले डिनोसन गर्न पाइनेछ? एस ले डिनोसन गर्न पाइनेछ। स्पिन क्वान्टम नम्बरले चाहिँ स्पिनिङ अफ इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ। इट डिस्क्राइब्स अबाउट द स्पिनिङ अफ इलेक्ट्रोन। इट डिस्क्राइब्स अबाउट spinning of electron. It describes about spinning of electron. इलेक्ट्रोन को कस्तो स्पिन हुन्छ भन्ने बारेमा एक्सप्लेन गर्नेछ। यो स्पिनिङ अफ इलेक्ट्रोन चाहिँ दुई किसिमको हुन्छ, एउटा क्लकवाइज स्पिनिङ हुन्छ, एउटा एन्टी क्लकवाइज स्पिनिङ हुन्छ। एउटा चाहिँ क्लकवाइज स्पिनिङ हुन्छ, अर्को चाहिँ के हुन्छ? एन्टी क्लकवाइज स्पिनिङ हुन्छ। एन्टी क्लकवाइज स्पिनिङ हुन्छ। एउटा क्लकवाइज स्पिनिङ भयो, एउटा के भयो त? एन्टी क्लकवाइज स्पिनिङ भयो। क्लकवाइज स्पिनिङ भयो भने यसलाई चाहिँ हामीले प्लस हाफ स्पिनिङ भन्न पाइनेछ। एन्टी क्लकवाइज स्पिनिङ भयो भने यसलाई हामीले के भन्न पाइनेछ? माइनस हाफ स्पिनिङ भन्न पाइनेछ। क्लकवाइज स्पिनिङलाई हामीले अपवर्ड एरोले डिनोसन गर्न पाइनेछ भने एन्टी क्लकवाइज स्पिनिङलाई हामीले के ले डिनोसन गर्न पाइनेछ? डाउनवर्ड एरोले डिनोसन गर्न पाइनेछ। अपवर्ड स्पिनिङलाई हामीले के अरे क्लकवाइज स्पिनिङलाई हामीले अपवर्ड एरोले डिनोसन गर्छौँ भने डाउनवर्ड स्पिनिङलाई अथवा एन्टी क्लकवाइज स्पिनिङलाई हामीले डाउनवर्ड एरोले डिनोसन गर्छौँ। स्पिन एङ्गुलर मोमेन्टम निकाल्नु पर्यो भने स्पिन एङ्गुलर मोमेन्टमको भ्यालु निकाल्नु पर्यो भने इट इज इक्वल टु के हुनेछ? s स्क्वायर रुट अफ s प्लस 1 हुनेछ, h बाई 2 पाई हुनेछ। s भनेको स्पिन क्वान्टम नम्बर भइहाल्यो। s भनेको के भयो त? अब स्पिन क्वान्टम नम्बर भइहाल्यो। यति हामीले चारवटा क्वान्टम नम्बरको बारेमा हामीले डिस्कसन गर्यौं। अब एउटा सानो इन्फर्मेसन यसो सम्झिराख। नोड्स भन्ने टर्म एउटा सम्झिराख। नोड्स भन्ने थाहा छ तिमीलाई? नोड्स भनेको जहाँनिर इलेक्ट्रोन डेन्सिटी 0 हुन्छ। म्याक्सिमम प्रोबेबिलिटी अफ फाइन्डिङ द इलेक्ट्रोनलाई अर्बिटल भन्ने हो भने जहाँनिर इलेक्ट्रोनको डेन्सिटी 0 हुन्छ त्यसलाई चाहिँ हामीले नोड भन्न पाइन्छ है। नोड, एनओडी, नोड भनेर सम्झिने। म्याक्सिमम प्रोबेबिलिटी अफ फाइन्डिङ द इलेक्ट्रोन चाहिँ अर्बिटल भयो। इलेक्ट्रोन डेन्सिटी जहाँनिर 0 छ त्यसलाई चाहिँ हामीले के भन्ने त? अब नोड भन्ने। नोड्स भनेको चाहिँ इलेक्ट्रोन डेन्सिटी इज 0, द स्पेस वेयर इलेक्ट्रोन डेन्सिटी इज 0। इलेक्ट्रोन डेन्सिटी इज 0। इलेक्ट्रोन डेन्सिटी 0 छ भने त्यसलाई हामीले के भन्न पाइनेछ? नोड्स भन्न पाइनेछ। नम्बर अफ नोड्स निकाल्नु पर्यो भने टोटल नम्बर अफ नोड्स निकाल्नु पर्यो भने n - 1 गर्ने। n भनेको प्रिन्सिपल क्वान्टम नम्बर भइहाल्यो। n भनेको के भयो त? अब प्रिन्सिपल क्वान्टम नम्बर भयो। n भनेको नम्बर अफ नोड्स भयो। नम्बर अफ नोड्स निकाल्नु पर्यो, n - 1 निकाल्नु पर्यो भने के अरे नम्बर अफ नोड्स निकाल्नु पर्यो भने n - 1 भन्ने फर्मुला युज गर्ने। n भनेको के हुन्छ त? अब प्रिन्सिपल क्वान्टम नम्बर हुनेछ। अब एङ्गुलर नोड्सको बारेमा कुरा गरौँ। यसमा दुई किसिमको नोड हुन्छ, एउटा एङ्गुलर नोड्स हुन्छ, एउटा चाहिँ हुन्छ रेडियल नोड्स हुन्छ। एङ्गुलर नोड्स अर नन स्पेरिकल नोड्स भनेको
एङ्गुलर नोड्स, और यसलाई हामीले के पनि भन्न पाइनेछ, नन स्पेरिकल नोड्स पनि भन्न पाइनेछ। नन स्पेरिकल नोड्स, एङ्गुलर नोड्स, नन स्पेरिकल नोड्स, नन स्पेरिकल नोड्स। नन स्पेरिकल नोड्स निकाल्नु पर्यो भने हामीले कुन फर्मुला युज गर्ने त? अब एल भन्ने फर्मुला युज गर्ने। अब रेडियल नोड्स निकाल्नु पर्यो भने, रेडियल नोड्स निकाल्नु पर्यो भने हामीले कुन फर्मुला युज गर्ने त? अब एन माइनस एल माइनस 1 भन्ने फर्मुला युज गर्ने। एङ्गुलर नोड्स और नन स्पेरिकल नोड्स, एङ्गुलर नोड्स और नन स्पेरिकल नोड्स जसलाई हामीले एलले डिनोसन गर्ने, रेडियल नोड्सलाई हामीले केले डिनोसन गर्ने त? एन माइनस 1 ले डिनोसन गर्ने। एन माइनस एल माइनस 1, टोटल नम्बर अफ नोड्स भनेको एन माइनस 1 भइहाल्यो। फर इक्जाम्पल ल यसको एन्सर बनिहाल्यो त? 3D सबसेलको लागि, 3D को लागि नम्बर अफ नोड्स कति हुन्छ भन? पहिला चाहिँ तिमीले एङ्गुलर नोड्स निकाल, एङ्गुलर नोड्स निकाल, अर्को रेडियल नोड्स निकाल, रेडियल नोड्स निकाल, टोटल नम्बर अफ नोड्स कति हुन्छ निकाल। टोटल नम्बर अफ नोड्स कति हुन्छ निकाल। टोटल नोड्स ल गरौँ त। नोड्सको भ्यालु कति हुन्छ, एङ्गुलर नोड्सको भ्यालु कति हुन्छ निकाल। हामी नेक्स्ट क्लासमा हामी यसको बारेमा कुरा गर्छौँ। नेक्स्ट क्लासमा हामी यसको बारेमा कुरा गर्छौँ। तिमीहरूले यो गरेर आउने, नेक्स्ट क्लासमा मैले अरू कुरा गरौँला। टोटल नम्बर अफ नोड्स भनेको एन माइनस 1 भइहाल्यो। टोटल नम्बर अफ नोड्स भनेको एन माइनस 1 भइहाल्यो। अनि त्यसपछि स्पेरिकल नोड्स निकाल्नु पर्यो भने एल भयो, रेडियल नोड्स निकाल्नु पर्यो भने एन माइनस एल माइनस 1 है त। ल आजलाई यति, थ्याङ्क यू, बाई बाई। I have a great time ahead.